नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति फेरि तरङ्गित भएको छ। सरकार फेरबदल हुन्छ कि भन्ने आशंका फेरि प्रस्तुत भएको छ र पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति र कांग्रेस संस्थापन इतर पक्षको अहिलेको असन्तुष्टिले अब फेरि सरकार तलमाथि हुन सक्ने संकेत देखिएको छ। मुलुकका हरेक क्षेत्र यतिखेर आन्दोलित छ। शिक्षकहरू आन्दोलनमा छन्, त्यससँगै चिकित्सकहरू आन्दोलनमा छन्, त्यससँगै कर्मचारीहरू समेत यतिखेर सडक सङ्घर्षमा छन्। त्यसकारण यी विधेयकहरू बन्छन् कि बन्दैनन्, अहिले यो बजेट अधिवेशनमा यी विधेयकहरूले मूर्त रूप पाउन सक्छन् कि सक्दैनन्, यो पनि यतिखेर बहस र छलफलको विषय बनेको छ। र बजेट कस्तो आउँदैछ यो पनि धेरैले जुन खालको अपेक्षा गरेका छन्, अहिले यो सरकारले भने जस्तो व्यवहारमा भने जस्तो बजेट ल्याउन सक्दैन भनेर पनि अर्का थरी मान्छेले टिप्पणी गरेका छन्। र त्योसँगै अहिले मुलुकको भू राजनीति पनि यतिखेर ठिकठाक छैन। त्यसकारण भू राजनीति पनि हलचल हुन सक्ने खालको सङ्केत देखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता सीपी गजुरेल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छ। यो मुलुक चाहिँ स्थिर राजनीति नहुने भयो, अस्थिरताभन्दा बाहेक केही पनि नहुने भयो। अहिले यतिखेर सडकमा झन्डै 35,000 भन्दा बढी शिक्षकहरू कर्मचारी सडकमा छन्। चिकित्सकहरू फेरि अर्को माग, सेवा सुविधा राखेर अर्को माग गरिरहेका छन् भने उता कर्मचारीहरू अहिले कर्मचारी समायोजन विधेयक हामी अनुकूल हुन सकेन र चरम राजनीतिकरण भयो भनेर कर्मचारीहरू पनि आन्दोलित छन्। यो मुलुकमा थायी राजनीति चाहिँ अब असम्भव जस्तै हुने भयो, होइन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। अब असम्भवै त छैन, किनभने त्यो व्यवस्था चाहिँ स्टेबल हुन्छ कि हुँदैन, त्यसले स्थायित्व पाउँछ कि पाउँदैन भन्ने कुरा केमा निर्भर गर्छ भने जनता चाहिँ त्यो व्यवस्था र त्यो चाहिँ शासन पद्धतिबाट सन्तुष्ट छन् कि छैनन् त्यसबाट निर्भर हुन्छ, त्यसैमा आधारित हुन्छ। अहिले यो जुन अस्थिरता पैदा भइरहेको छ त्यसले के देखाउँछ भने यो व्यवस्था ठिक छैन, जनताले स्वीकार गरेका छैनन् यसलाई, र चाहिँ यहाँको जुन गभर्नेन्स छ यसले चाहिँ ठिक ढङ्गले काम गरेको छैन। यहाँको राज्यले चाहिँ जनतालाई सुविधा दिन सकेका छैन, जनताका चाहिँ समस्या हल भएका छैनन्, राष्ट्रको समस्या हल भएका छैनन् भन्ने कुरा चाहिँ त्यो पुष्टि गर्छ। त्यस हुनाले अब त्यसकारण हामीले यहीँ पनि आएर मैले कतिचोटि भने यो समस्या कहाँनिर छ भनेदेखि व्यवस्थामै छ। समस्या व्यवस्थामा नै छ। 72 को संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नै समस्या छ। अब एकातिर भ्रष्टाचारको चाङ थुप्रो छ, अर्कोतर्फ आम मानिसमा निराशाभन्दा बाहेक केही पनि छैन, र अर्कोतर्फ राज्यका संयन्त्रहरू प्राय सबैतिर असफल जस्तै देखिएका छन्। अब भ्रष्टाचार पनि सामान्य होइन कि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10,000 करोडको भ्रष्टाचार सुन्दा पनि मान्छेले जिब्रो काटे। त्यो खालको भ्रष्टाचार केपी ओली अझै पनि सुशासनको नारा लगाउँदैछन्। तपाईँलाई के लाग्छ, केपी शर्मा ओली नेतृत्वको सरकारले केही गर्छ? यसले त अब उनको तेस्रो कि चौथो पल्ट भइसक्यो। यो तेस्रो पटक प्रधानमन्त्रीको नेतृत्व उनको, उनी असफलै भएका छन्। कुनै पालि पनि उनी सफल भएका छैन। उनले प्रधानमन्त्री हुने मौका त धेरैचोटि पाए, तर सफल प्रधानमन्त्री कहिले नै हुन सकेनन्। उनलाई पनि लाग्दो म सफल हुन पाए हुन्थ्यो भनेर, तर त्यो किन हुन सक्दैन भने जुन व्यवस्था अन्तर्गत त्यो उनी प्रधानमन्त्री छन् त्यो व्यवस्था नै यस्तो त्रुटिपूर्ण छ र त्यसले चाहिँ जनतालाई सन्तुष्ट पार्न सक्दैन र जनताका आवश्यकता, राष्ट्रको आवश्यकता पुरा गर्न सक्दैन। त्यसकारण चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ उता राज्य सञ्चालनमा, राज्य पद्धतिमा त्यहाँतिर जानुपर्ने हो। यहाँ कोसिस के भएको छ भने पद्धति चाहिँ एकदमै राम्रो, यस्तो चाहिँ भाष्य बनाइएको छ। यहाँ व्यवस्था खराब हो कि नेतृत्व खराब, शासकहरू खराब? यसमा दुईटै खराब। बुझेका मान्छेले व्यवस्था
खासै खराब हुँदैन, शासकहरू चाहिँ चरम खराब हुँदाखेरि चाहिँ व्यवस्था पनि खराब जस्तो देखिन्छ भन्छन्। होइन, यहाँ चाहिँ दुईटै खराब भयो। व्यवस्था पनि खराब र शासकहरू पनि खराब। ओली देवा प्रचण्ड पनि खराब। उनीहरूले 72 को संविधान तयार गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने यो पनि खराब। यो पनि नेपालको लागि अनुकूल होइन व्यवस्था। अब के गर्ने? व्यवस्था बदल्ने कि नेतृत्व बदल्ने? अब के हो भने अब चाहिँ धेरैले रियलाइजेसन गर्न थालेका छन्। किनभने पहिला त यो व्यवस्थाले चाहिँ अब चाहिँ सबै समस्या हल गरिदिन्छ, रामराज्य ल्याउँछ भन्ने थियो। स्विजरल्यान्ड बन्छ नेपाल भनेर पनि हल्ला पनि गरे यिनीहरूले नै, तर त्यो सम्भव थिएन, भएन। र हुँदै गएर चाहिँ नि चरम चाहिँ नि भ्रष्टाचार, तस्करी, अब यो त सबै कति अब गीत गाए जस्तै हुन आँट्छ। भ्रष्टाचार, तस्करी र बिचौलियाको कब्जामा मुलुकको नीति छैन, त्योभन्दा बाहिर जान सकेका छैन। त्यसकारण यो जानै पर्छ, त्यो चाहिँ उनीहरूले जे भन्छन् त्यो मान्नै पर्छ भन्ने त थिएन। तर यहाँको शासक वर्गहरूले जो सरकारमा जान्छन् ऊ जाने नै के को लागि जान खोजिरहेका छन् भने पैसा कमाउनलाई। किन? उनको राजनीतिलाई निरन्तरता दिनको निम्ति चाहिँ चुनाव, उनीहरू आफै भन्छन् यस्तो चुनाव खर्चिलो छ कि त्यसलाई थेक्नै सकिँदैन। त्यो चुनावको खर्च पुर्याउनको निम्ति पनि एकपल्ट त मन्त्री त बन्नै पर्यो। प्रधानमन्त्री बन्न पाए झन् राम्रो। भनेपछि चाहिँ उनीहरूको यो चाहिँ अपगुण जुन छ व्यवस्थाको, त्यसलाई ढाकछोप गर्नको निम्ति, त्यसलाई निरन्तरता दिनको निम्ति अब राज्य कोषबाट चाहिँ उनीहरूले चाहिँ पैसा खाने, भ्रष्टाचार गर्ने। कुन व्यवस्था ल्याउने त? अब यत्रो उत्कृष्ट व्यवस्था भनिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ उत्कृष्ट व्यवस्था भनिएको छ, विश्वकै नमुना व्यवस्था भन्छन् नि शासकहरूले। योभन्दा पनि उत्कृष्ट व्यवस्था के हो त त्यसो भए? त्यो व्यवस्था भनेको त मैले अस्ति पनि यहीँ पनि भने, यो व्यवस्था भनेको गणतन्त्र त गणतन्त्रै ल्याउनु पर्छ। गणतन्त्रकै नाममा यो व्यवस्था चाहिँ छ, गणतन्त्र बिनाको व्यवस्था त होइन नि। होइन। त्यसकारण चाहिँ यो हामीले नेपाल जस्तो देशको निम्ति सुहाउँदो व्यवस्था चाहिँ के हो भने जनगणतन्त्र हो। ठ्याक्कै जनगणतन्त्र, जनताको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र होइन। अब सङ्घीयता त चाहिहाल्यो यहाँ। संहिता चाहिँ चाहिन्छ। संहिता ठुलो बलियो पक्ष चाहिँ संहिता चाहिँदैन। मुलुकको आर्थिक अवस्थाले भारी भयो, यो धान्न सकिँदैन भन्छन्। ठुलो तबका आम नागरिक समेत त्यो भन्न थालिसके। होइन, त्यो चाहिँ के भयो भनेदेखि त्यो खर्च बढी भएर यो व्यवस्था धान्न सकिँदैन भनेर जुन भनिराखेका छन्, त्यो खर्च यसो सोच्दाखेरि त अनावश्यक त्यहाँ पदाधिकारीहरू हुन्छन्, राज्यको निकायमा धेरै मान्छेहरू त्यहाँ भएको देखेपछि चाहिँ यत्रो मान्छे किन चाहियो भन्ने त हुन्छ। मुलुक यत्रो छ, सानो मुलुक, शासकै शासक छन्, सङ्घ, प्रदेश, स्थानीय 3 तहमा शासक छन्, किन चाहियो भन्ने त मान्छेलाई त्यो परिरहेछ। तर के हुन्छ भनेदेखि हिसाब गर्ने हो भनेदेखि त्यो सम्पत्ति त के हुन्छ भने तिनकाले खाने हुन्, तिनकाले रोजगारी दिने हो, त्यो दिए पनि। त्यस कारण त्यो बाहिर जाने भन्ने कुरो त होइन। त्यो कसैले सीमित मान्छेले खाने भयो त। सीमित दलका सीमित बाठाटाटाले जसले पहुँचको राजनीति गर्छन् तिनीहरूले मात्रै खाने भयो। खास आम नागरिक त्यो भुइँ मान्छेको त हातमा पुग्ने सम्भावना छैन। अनि हो, खास पहिला सिंहदरबारमा खान्थे तिनका मान्छे, अहिले प्रदेशतिर खान्छन्, एक थरी मान्छेले स्थानीय तहतिर खान्छन्, खाना चाहिँ खाइरहेछन्। तर आम मान्छे चाहिँ त्यो भुइँ मान्छे खाएको हेरेको हेरेछ। पहिला सिंहदरबारमा खान्छन् भनेर सुन्थ्यो, अहिले त खाएको देखिन थाहा पाउन थालिसके, आफ्नै अगाडि खान थालिसके। मुख्य कुरा त्यही हो, त्यहीँबाट आएको हो। किनभने त्यहाँभित्रका सम्पन्न भएका मान्छेहरू नै त्यो व्यवस्थाकोमा पनि रजाइ गरिरहेछन्, सङ्घीयतामा रजाइ पनि उनीहरूले गरिरहेछन्। भुइँ मान्छे भनिन्छ जसलाई, आम जनता जसलाई भनिन्छ, उसले त त्यहाँ केही पनि पाएको छैन। उसको नाममा त्यो व्यवस्था आएको छ, उसले चाहिँ केही पाएको छैन। उसको नाममा अर्कोले खाइरहेछ। पहिला सुन्थ्यो, अहिले देखिरहेछ। त्यसो हुनाले त्यो चाहिँ के हो त भनेदेखि त्यसलाई चाहिँ सुधार्न सकिन्छ। त्यसलाई चाहिँ किनभने ठिक मान्छेलाई चयन गर्न चाहिँ नसक्ने चाहिँ जुन अवस्था एक थरी बुझेका मान्छे चाहिँ यो देशमा व्यवस्था नेताभन्दा नागरिक नै खराब पनि भन्छन्। नागरिक नै खराब, जसलाई पनि चुनिदिने, जस्ता पात्रलाई पनि चुनिदिने, अनि नागरिकले नपाएको दुःख कसले पाउँछन्? यस्तै हो भोग्ने। जस्तो नेता त्यस्तै, जस्तो जनता त्यस्तै नेता, त्यस्तै व्यवस्था भनिरहेछन्। जनताको पनि कमजोरी त हुन्छ, तर त जनतालाई सिकाउन नसक्नु त
राजनीतिक पार्टीका नेताहरू राजनीतिक नेतृत्वको पनि कमजोरी हो नि। नेतृत्वले सिकाउन सक्नु पर्थ्यो नि, त्यो सिकाएन। अब जनता भनेको त निर्दोष हुन्छ परिभाषा अनुसार, त परिभाषा अनुसार जनता निर्दोष हुन्छ। उसले चाहिँ बुझेन, थाहा पाएन भने उसलाई कसैले बुझाइदिएन। किन बुझाउने? बुझाए कि फेरि उनीहरूको शासन त जान्छ। त्यसो हुनाले उनीहरू कोही पनि बुझाउनेमा छैनन्। त्यसै हुनाले चाहिँ जनतालाई दोष दिन होइन, दिन हुँदैन। जनतालाई जनताको दोष हुँदैन। जनतालाई बुझाउन नसक्ने राजनीतिक पार्टी तिनका नेताहरूको दोष हुन्छ। त्यसो हुनाले चाहिँ अहिले जे भइरहेको छ त्यो व्यवस्था नेपालको लागि सुहाउँदो चाहिँ भएन। अब पुष्पकमल दाहाल प्रचण्ड फेरि सरकार परिवर्तन गर्ने भन्छन्। अब सरकार परिवर्तन गर्ने, कङ्ग्रेससँग, नेपाली कङ्ग्रेससँग मिलेर सरकार बनाउने, त्यसपछि मुलुकमा ओलीको भन्दा पनि उत्कृष्ट शासन आउँछ भन्छ फेरि प्रचण्ड। आजभोलि सुन्नुभएको थियो नि, 2-4 दिन भयो, 2-4 महिना अगाडि भन्थे हामी 84 सम्म चुनावको चुई पनि बोल्दैनौँ भन्थे। 2-4 दिन भयो, आजभोलि चुनाव भन्न छोडेका छन्, सरकार भन्न थालेका छन् प्रचण्ड। खासमा उनलाई चाहिएको सरकारै हो। अब त्यो त भन्दिन, खासमा प्रचण्डलाई चाहिने सरकार मात्रै हो, अरू चाहिँदैन। भए पनि उनलाई पुग्दैन र त्यही सरकारमा जानको निम्ति, प्रधानमन्त्री बन्नको निम्ति, अब चाहिँ प्रधानमन्त्री बनेर चाहिँ धन कुम्ल्याउनको निम्ति उनले चाहिँ यत्रो जनयुद्ध चाहिँ नि 10 वर्षको जनयुद्धमा जो उपलब्धि हो ती सबैलाई तिलाञ्जली दिएर त्यसमा हाम फालेका हुनु नि। उनलाई त त्यो त चाहियो। त्यसैको निम्ति त उनले यो सबै गरेको। यत्रो रगत बगाएर तपाईँले कस्तो नेता जन्माउनु भएछ? यो हामीले मात्रै जन्माएको हो। सबैको गुण दोष तपाईँहरू सबैको छ। हो, सबैको हो। त्यो त हुने भयो। हामीले उनलाई नेता बनाउन नसकेको जनतै खराब भने जस्तो हुने भयो। तपाईँले नेता बनाएर फेरि तपाईँहरू पनि खराब बन्नुभयो। हामीले जुन समयमा खराब भन्ने थाहा पायौँ त्यसपछि त हामीले छोडिदियौँ त्यो नेतालाई। तर अर्को ठुलो पङ्क्ति अझै पनि राम्रो छ, अझै पनि उत्कृष्ट छ, अझै पनि प्रचण्डको 10-12 वर्ष शासन आवश्यक छ, प्रचण्डको मूल राजनीति आवश्यक छ भनेर एउटा ठुलो तबका बसिरहेछ फेरि। त्यो त सबै छन्। अब काङ्ग्रेसका पनि, काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीको कुरा गर्दैछु मैले। पञ्चमा त छन् र राजावादी त त्यसै भन्छन्। राजावादीले सबै समस्या हल गरिदिन्छ भन्छन्। त्यस कारण जनतालाई झुक्क्याउने चाहिँ विभिन्न ब्रान्डका चाहिँ पार्टीहरू, नेताहरू त छन्, तर वास्तवमा यिनले हल गर्दैन। त्यस कारण हाम्रो पार्टीले चाहिँ त्यही भन्छ कि अब यो व्यवस्था नै चेन्ज गर्नुपर्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, जनगणतन्त्र ल्याउनुपर्छ। तर मान्छे तयार छैनन् फेरि। अब त्यो बिस्तारै तयार हुन्छन्। अब जनताले बुझ्दै जान्छन् विकल्प के त अब जनगणतन्त्र त विकल्प त रवि लामिछाने भन्छन्, बालेन शाह भन्छन्, हर्क साम्पाङ भन्छन्, उस्तै पर्यो भने पूर्व राजा ज्ञानेन्द्र शाह भन्छन् विकल्प, तर जनगणतन्त्र भन्दैनन्। त्यो चाहिँ थोरै मान्छेले भन्छन्, किनभने त्यो जनगणतन्त्रको अभ्यास यहाँ भएको छैन। जे अभ्यास भएको छ मान्छेलाई त्यसमा अभ्यस्त भएका छन्, त्यसो हुनाले भनेका हुन्। तर अहिले चाहिँ त्यो कुरो अलिअलि थोरै सुन्न पाइन्छ। अर्को व्यवस्था विकल्प चाहिँ छ कि छैन भन्दा छ भन्दाखेरि जुन व्यवस्थाको विकल्पै छैन, जुन व्यवस्था आवश्यकै छैन, त्यो विकल्प नै होइन, त्यस्तोलाई चाहिँ मानेर जाने, त्यसैका नेतालाई भोट दिने भन्दाखेरि मान्छेहरूलाई चाहिँ अहिले चाहिँ के भएको छ भने अब चाहिँ सोच्नुपर्ने बेला चाहिँ भयो। किनभने धेरैचोटि अभ्यास गरियो नि, भएन। त्यही कुरा हो, नेता राम्रो भयो हुन्छ भनेर धेरै वर्ष त त्यसैले खायो। 34 वर्षको नेता राम्रो हुन्छ भन्न थालेको। कहिले बौद्धले प्रतिस्पर्धाको नाममा, कहिले अहिले गणतन्त्रको नाममा 34 वर्ष भयो, तर व्यवस्था राम्रो भएन। 3400 काण्ड चाहिँ भ्रष्टाचारका काण्ड चाहिँ छरपष्ट भइरहेछन्। भनेपछि अनि यी त यसले समस्या हल गर्ने त होइन रहेछ यो व्यवस्थाले भन्ने त पटक प्रमाण भइसकेको हुनाले अब चाहिँ प्रमाणित नभएको एकपल्ट हामीले के भन्छौँ भने जनगणतन्त्रको अभ्यास गरौँ। किनभने जनगणतन्त्रले चाहिँ आम जनताको हित विपरीत जान सक्दैन, त्यसको आधार त्यो हो। त्यस हुनाले जनगणतन्त्र चाहिँ जनताप्रति जवाफदेही हुन्छ। ठ्याक्कै के हो त यो जनगणतन्त्र पनि? ठ्याक्कै हुन त धेरैपल्ट छलफल गरिसक्यौँ, जनताले पनि ठ्याक्कै बुझ्न सकेका छैनन् जनगणतन्त्र यस्तो हुन्छ। अनि अन्तिम प्र्याक्टिस भनौँ, जनगणतन्त्र ल्याइसके पछाडि आम मानिसको दैनिकीमा परिवर्तन हुन्छ भने त्यो अझै पनि मान्छेहरू ढुक्क हुन सक्ने अवस्था छैन। तर के गर्ने? ठ्याक्कै जनगणतन्त्र के त? अब ठ्याक्कै जनगणतन्त्र भनेको आम मानिसले बुझ्ने भाषामा अब
जनगणतन्त्र भनेको चाहिँ अब कस्तो हुन्छ भन्ने चाहिँ नि बाट सुरु गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ त त्यो कस्तो हो त भनेर चाहिँ अब यसलाई मोटामोटी चाहिँ कस्तो हुन्छ भने चीनको जस्तो हुन्छ। चीनको जस्तो माओको नेतृत्वमा त्यहाँ जनगणतन्त्रै आएको हो। अहिले पनि जनगणतन्त्र चीन नै भन्छ चीनले। जनगणतन्त्र भएको हुनाले अब त्यत्रो ठुलो देशमा त्यत्रो चाहिँ अहिले त धेरै नै सम्पन्न पनि भएको छ। त्यस्तो देशमा भ्रष्टाचारको काण्ड त बिरलै पाइन्छ नि। किनभने भ्रष्टाचार काण्ड भनेको चाहिँ त्यो धेरैजना मान्छेको हत्या गरे बराबरको अपराध हो भन्ने मान्यता हुन्छ त्यहाँ। र चाहिँ उनीहरूलाई चाहिँ त्यही किसिमको सजाय दिन्छ। कयौँ त्यहाँ ठुल्ठुला मानिसहरू पनि केही भ्रष्टाचारमा परे उनलाई पनि फाँसीकी सजाय। सिधै मृत्युदण्ड दिने हो। यहाँ चाहिँ सिधै फुलमालाले सम्मान हुन्छ, त्यहाँ मृत्युदण्ड हुन्छ हो भनेपछि त अनि मान्छे त आफ्नो ज्यानभन्दा ठुलो त केही होइन। तर पनि त्यहाँ पनि भ्रष्टाचार त हुन्छ, कहीँ कहीँ हुन्छ। तर त्यसलाई छुट दिएको चाहिँ त्यो रेकर्डै छैन। छुट दिनै पाउँदैन, संविधान त पाउँदैन त्यहाँ। त्यस हुनाले यो अनि एउटा कुरो त्यो भयो। अर्को चाहिँ देश सम्पन्न नहुनको कारण के हो भनेदेखि विदेशी हस्तक्षेप हो। यहाँका साधन स्रोतहरू अर्कैले कब्जा गरिहाल्छ। अब नदी हाम्रो देशमा बग्छन्, हिमाल हाम्रो देशमा उभिया छ, त्यसको फाइदा जति अर्कोले लुटेको छ। त्यही त हामी भन्छौँ नेपाली राजनीतिमा सधैँ बढ्दो भारतीय निर्भरता कसरी कम गर्ने बहस हुन्छ, तर कम गर्ने प्रयास हुँदैन। त्यस हुनाले त्यो बरु माओको पालामा त्यस्तो हुँदाखेरि उनले चाहिँ स्पष्ट माओले जवाफ दिए नि हामी बरु मर्छौँ तर हाम्रो राष्ट्रिय हितलाई तिलाञ्जली दिँदैनौँ। ल हस्तक्षेप गर्न आउँछौँ भने हामी लड्छौँ, अन्तिमसम्म लड्छौँ बरु, तर हामी चाहिँ यो देशलाई अर्काको अधीनमा जान दिँदैनौँ भनेर चाहिँ त्यसरी त्यसलाई बचाएको देश हो। र उनीहरूको देशहरूमा बाह्य हस्तक्षेप हुँदैन, जलस्रोत मात्रै हामीले हाम्रो उसमा प्रयोग गर्न पाउँछौँ। त्योसँगै उनीहरू आर्थिक रूपमा पनि अति बलियो बने नि त। आर्थिक रूपमा टेक्नोलोजीमा सूचना प्रविधिमा आज विश्वको पहिलो दोस्रो स्थानमा उनीहरू छन् भइसक्यो। अनि अब पहिले क्रान्तिभन्दा अगाडिको कुरा गर्ने हो भने वर्षमा 3-4 लाख मान्छे जहिले पनि भुखमरीबाट मर्ने देश हो त्यो। ठ्याक्कै तपाईँले मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभयो भने यो मुलुकको जुन खालको असन्तुष्टि, जुन खालको भ्रष्टाचार, बिचौलिया, सुशासन छैन, अनि विकास निर्माणको नाममा जुन खालको स्तरहीन काम भइरहेछ, तपाईँ के गर्नुहुन्थ्यो? यही व्यवस्थाभित्र त धेरै गर्न सकिँदैन थियो। यही व्यवस्थाभित्र जनगणतन्त्रै आयो। त्यसकारण पहिलो शर्त हामीले यो व्यवस्थाको परिवर्तन जनगणतन्त्रै आयो। जनगणतन्त्र तपाईँको पार्टी सत्तामा गयो, कहाँबाट काम सुरु गर्नुहुन्छ? हामी चाहिँ आम जनताका जे समस्या छन्, पहिलो आधारभूत समस्या त्यसलाई गर्छौँ। अब शिक्षा, स्वास्थ्य र रोजगारी त्यो चाहिँ फन्डामेन्टल कुरा भयो। जनताको शिक्षा, स्वास्थ्य, रोजगारी फ्री गरिदिइहाल्नुहुन्छ तपाईँ? फ्री गरिदिइहाल्नुपर्छ। त्यसपछि त्यहाँबाट विकास निर्माणको कुरा भयो। हाम्रो आर्थिक स्रोतहरू के हुन्, तिनलाई कसरी परिचालन गर्ने होइन, देशलाई अब कसरी समृद्ध बनाउने। विदेशी हस्तक्षेप छ भने ती असमान सन्धिहरू कुन कुन छन् तिनलाई खारेज गर्ने। असमान सन्धिहरू खारेज गरिदिइहाल्ने किनभने त्यो व्यवस्था आउनुको अर्थै त्यही हो। महाकाली सन्धि, टनकपुर सन्धि जस्ता सन्धिहरू खारेज भइहाल्छ। असमान सन्धिहरू हामी त्यो एजेन्डामा लाने कुरा भइहाल्यो। अब त्यसमा वार्ता त होला, छलफल होला, उनीहरूले दलिल दिन त पाउने भए त्यो त बेग्लै कुरा हो। त्यसलाई समय जति लाग्छ त्यो त लाग्ने होला। तर चाहिँ के भने अब असमान सन्धि भएर बसिरहने, सन्चो मानेर त्यसलाई चाहिँ पालना गरेर बस्ने भन्ने हुँदैन। त्यसकारण बाँकी राख्छ हामीलाई भारतले। यत्रो बलियो भारत छ छिमेकी, उसँगै छ असमान सन्धिहरू प्रशस्त, यत्रा शासकहरू छन्, उसका पक्षपोषकहरू, मान्छ त मारिहाल्छन् नि। होइन, त्यो चाहिँ त के हुन्छ भने त्यो हामीलाई त्यसै चाहिँ भयभीत भएको हो। नाकाबन्दी गर्छ उसले, नाकाबन्दीको सामना गर्ने। 82% खानेकुरा तीबाट आयात गर्नुपर्छ हामीले, उतैबाट ल्याउनुपर्छ। बाटो त्यही हो। तेस्रो मुलुकसँग हाम्रो सम्बन्ध छैन, समुद्र छैन, हामीसँग सम्बन्ध छैन, धेरै समस्या छ। समस्या धेरै हुन्छ, तर समय त्यो छोटो पिरियडको लागि हुन्छ। त्यो एकपल्ट हल भएपछि पुस्ता दर पुस्ताको लागि त्यो चाहिँ आनन्द हुन्छ। असमान सन्धि त चीनसँग धेरै भएको। जापानले आक्रमण गरेको थियो, जापानले केही भूभाग कब्जै गरेको थियो नि त चीनको, त्यसलाई पनि फिर्ता लिए उनीहरूले। र अनि त्यहाँबाट अहिले कुनै असमान सन्धि छैन। आफ्नो साधन स्रोतहरू राम्रोसँग परिचालन गर्न पाएका छन् उनीहरूले। अनि उत्पादनहरू बढाएका छन्। जनसङ्ख्या त उनीहरूको लागि चाहिँ
त्यत्रो मान्छेलाई कसरी पाल्छ चीनले भन्थे पहिला उनीहरूको लागि त 150 करोड जनसङ्ख्या खोइ अब कसरी पाल्छ भन्दा आन्दोलनभन्दा बाहेक केही थिएन। पर्स्यौनी के छ भनेदेखि त्यहाँ चाहिँ उनीहरूको प्रति व्यक्ति आय चाहिँ नि बढ्दै गएको छ, जीवनस्तर बढ्दै गएको छ। अहिले जीवनस्तर हेर्ने भने चीनको धेरै माथि पुगिसकेको छ। पहिलो शक्ति राष्ट्रको रूपमा आर्थिक राजनीतिक आइरहेछ भनेपछि त्यो सबै कसले दिएर भएको हो र अर्काले दिएर हुने कुरा होइन नि त्यो। अर्काले त कसैले पनि दिँदैन त्यसरी। त्यहीँका जनताले चाहिँ उत्पादन गरे, जनतामा त्यो शक्ति छ, नेपाली जनतामा पनि छ। तर के भने त्यो चाहिँ त्यो शक्तिको जनतासँग भएको शक्तिलाई चाहिँ प्रयोग गर्नै पाइएन क्या। अब त्यो प्रयोग गर्न पनि विदेश जानुपर्ने भयो। सिधै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको होइन, त्यो त हाम्रो विशेषता अनुसारको हुन्छ। हाम्रो के हुन्छ तपाईँको उसमा कार्यकारी राष्ट्रपति हुन्छ कि प्रत्यक्ष निर्वाचित हुन्छ कि यस्तै खालको संसदीय प्रक्रियाबाट हुन्छ? संसदीय प्रक्रिया होइन, यो खालको संसदीय संरचना चाहिँ निमिट्यान नै हुन्छ। संरचना जनप्रतिनिधि त हुन्छ, त्यसैलाई यिनीहरूले संसद भन्छन्। अब त्यसलाई संसद नभएर उहाँ पिपुल्स के भन्छ पिपुल्स कङ्ग्रेस भन्छ, जनकङ्ग्रेस भनिन्छ। त्यहाँ चाहिँ त्यस्तो निर्वाचित त निर्वाचित हुन्छ, तर त्यसको नाम जनकङ्ग्रेस हो, पार्लियामेन्ट होइन। र चाहिँ अब कुन व्यवस्था माने कस्तो खालको चाहिँ नि ऊ शासन प्रणाली ल्याउने भन्ने कुरा त त्यसभित्रको चाहिँ प्रणाली ल्याउनु त त्यो त परिस्थितिमा निर्भर गर्छ। त्यतिखेरकै बेलामा तपाईँको के छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छ होइन तपाईँको चाहिँ? होइन, हाम्रो त्यस्तो के छ शासकीय स्वरूपमा तपाईँको संरचना के छ? शासकीय स्वरूप चाहिँ छुट्टै भन्ने त्यस्तो छैन, किनभने यो व्यवस्थै हामीले यो व्यवस्था खालिसके पछाडि एउटा संरचना चाहिन्छ। संरचना त त्यही हो, जनकङ्ग्रेसको निर्वाचन हुन्छ। त्योभन्दा अगाडि चाहिँ अब त्यतिखेरको उसले चाहिँ के गर्छ, क्रान्तिकारी परिषद भन्ने हुन्छ होला नि, त्यो अस्थायी रूपले त्यहाँ त्यो क्रान्तिकारी परिषदले जे निर्णय गर्छ त्यही हुने कुरा हो। यो चाहिँ खालको चाहिँ नि त्यो संसदीय राष्ट्रपति चुन्छ त्यो पनि सोच्न सक्छ। प्रायः त्यस्तै छ, त्यस्तो जनगणना इमान्दार हुनु पर्यो मुलुकमा। अब तपाईँहरूको उमेरले पनि साथ दिन्न, तपाईँहरूसँग त्यो खालको कार्यकर्ता पनि छैनन्। अब क्रान्तिकारी कम्युनिस्ट पार्टीसँग अब तयार हुन्छ। अब चाहिँ अब यो व्यवस्थाबाट वाक्क भएको जाने ठाउँ त हाम्रै हो। वाक्क हुँदाखेरि मान्छेहरू ज्ञानेन्द्र शाहतिर पुग्न थालिसके होइन, ज्ञानेन्द्र शाहको पनि त्यही 15 गतेभन्दा अगाडि एउटा जुन चाहिँ माहौल बनेको थियो नि ज्ञानेन्द्र शाहको, 15 गतेको एक दिनले धुलो पिठो भयो। घुसपैठ भएछ नि त त्यहाँ पनि। भाटपट्टिको सामान चोरीमा कङ्ग्रेसका सहमहामन्त्रीको छोराहरू गएछन्। अनि त्यो त उनीहरूको चरित्र त्यस्तो हुने कुरा भइहाल्यो। यिनै दलका नेता कार्यकर्ताका छोराछोरी गएछन् भाटपट्टिको लुटपाटमा, समाचार सार्वजनिक भइसक्यो। काङ्ग्रेसको सहमहामन्त्रीका छोराछोरी चाहिँ भाटपट्टिदेखि तोडफोडमा लुटपाटमा गएछन्। उनले कमाइको धन्दा त्यसैलाई बनाएछ। अब माओवादीका गए होलान्, एमालेका गए होलान्, काङ्ग्रेसको गए त सार्वजनिक भइसक्यो। होइन, त्यो त जुन जो गए भने पनि त्यो ठिक छ, त्यस्तो अनुसन्धान गरेर पत्ता लगाउनु, एक्सपोज गर्नु त राम्रो कुरा हो। हाम्रै कोही रहेछन् भने चाहिँ त्यो चोरी गरे भने त गर्दै हो नि एक्सपोज, हामीलाई त्यसको चिन्ता छैन। त्यसकारण चाहिँ कुरा के हो भनेदेखि अब उनीहरूले चाहिँ आयोजना गरेको आयोजकहरूले नै त्यो हामीले आफ्नै आँखाले देख्यो नि त। गाडी चाहिँ घुइक्याएर आओ भनेर मुख्य कमान्डरले त्यसो गरिदिएपछि त अब एकजना को थिए भन्ने कुराले त कम महत्त्व राख्ने भयो क्या। अब कमान्डरै हुइक्याएर गाडी हुइक्याएर झन्डै सिधै भनेपछि उनी त जेल गए दुर्गा प्रसाद त 2-4 वर्ष थन्किन्छन्। थन्किन्छन् कि अब फेरि उसमा छुट्छन् कि बेलमा छुट्छन् कि। अब तपाईँ लामो तपाईँले समय शिक्षण पेसा पनि गर्नुभयो। अहिले यो शिक्षकहरूको झन्डै 23-24 दिन भइसक्यो यो आन्दोलन। शिक्षा मन्त्री नै यही कारणले परिवर्तन भइसक्यो। विद्या भट्टराईको ठाउँमा रघुजी पन्त आइसके, शिक्षकहरू सडकमै छन्, वार्ता भइरहेछ, वार्ता सफल हुन सकेका छैन। यो शिक्षकहरूको आन्दोलनलाई चाहिँ तपाईँले कुन रूप हेर्नु भएको छ? यो शिक्षक आन्दोलनको जुन मागहरू छन् त्यो माग चाहिँ आधारभूत रूपमा ठिक छन् भन्ने लागेको छ। शिक्षकहरूको आन्दोलनमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको समर्थन छ। त्यो त हामीले स्टेटमेन्टै दियौँ, हाम्रो शिक्षकहरू पनि लागिरहेका छन्। तपाईँहरूको विचार राख्ने शिक्षकहरू पनि सडकमै छन्। त्यो चाहिँ उनीहरूका कतिपय मागहरू चाहिँ त्यो जायज छन्, किनभने
शिक्षकहरूलाई त उनीहरूको योग्यता पुग्यो पुगेन, उनीहरूले राम्रो काम गरे कि गरेनन् भन्ने चाहिँ त्यसमा कडाइ गर्ने एउटा पक्ष छ। तर चाहिँ कस्तो पढाइ, गुणस्तर पढाए कि पढाएनन्, भयो कि भएन, अनि मुलुकमा बस्न सक्ने जनशक्ति पढाए कि पढाएनन्, व्यवहारिक शिक्षा देखिदिएनन्, कक्षालयमा कति समय दिए, कति पार्टीको झोला बोके, त्यो चाहिँ त मूल्याङ्कनको विषय हो। तर चाहिँ शिक्षक पेसा चाहिँ जति मर्यादित हुनुपर्ने हो, जति सम्मानित हुनुपर्ने हो त्यो छैन। उनीहरूको र कर्मचारीको तलबको चाहिँ नै धेरै ठुलो अन्तर छ। तलब भत्ता सबै कुराको अन्तर छ र असमान व्यवहार छ त्यहाँ शिक्षकहरूलाई। भनेपछि त त्यो चाहिँ असमान व्यवहार त गर्नु भएन नि। समान व्यवहार गर्यो भने वार्षिक 3 देखि 4 खर्ब पैसा लाग्छ, कहाँबाट दिने भन्छ केपी ओली नेतृत्वको सरकार। अनि किन सरकारमा बसेको त? अब केपी ओली नेतृत्व सरकार के भन्छ, त्यो शिक्षक आन्दोलनलाई उचालेर भड्काउने काम यिनै माओवादीका मान्छेहरू, यिनै क्रान्तिकारी भनौदाहरू र राजावादीहरूले भड्काएको, त्यसकारण त्यो सडकमा बसिरहनु पर्छ भनेर उचाल्ने प्रचण्ड तपाईँहरू जस्तै मान्छे भनेर केपी ओलीका मान्छेहरू भन्न थालिसके। होइन, त्यो त्यसो उनले सक्दैनन् भने पहिले छोडिदिए भइहाल्यो नि। जसले 4 करोडको 4 अरबको 3-4 खर्बको पैसा लाग्छ यो व्यवस्थापन गर्न भन्छ। जसले व्यवस्थापन गर्छ उसै उही बस्छ सरकारमा। 10 वर्ष बस्छु भने 10 वर्ष बाँच्छु भन्छन् केपी ओली त। कहाँ सरकार छोड्ने? अहिले 15 महिना पछाडि शेरबहादुर देउवा दिने हो, फेरि मिलेर आवधिक निर्वाचन 84 मा जाने हो, त्यसपछि फेरि हामी मिलिमिली गर्ने हो, सरकार चलाउने हो भन्छन् केपी ओली। अनि तलबाट केपी ओली छोड्ने छाडकाडमा छैनन् कर्मचारीलाई। अनि अब कर्मचारीलाई के गर्छन् फेरि? अब कर्मचारी माग आयो, डाक्टरहरूलाई के गर्छन्? चिकित्सकहरू सडकमा छन्, सेवा सुविधा भएन, सामान्य कर्मचारी जति पनि तलब भएन भन्छ। त्यो त उनीहरूको माग जायज छ। जायज माग राख्दाखेरि पनि चिकित्सकहरूको मागप्रति पनि तपाईँको समर्थन छ? समर्थन छ। उनीहरूले त खानै पुग्दैन अचेलभरि उनीहरूले जो दिइरहेका छन्। डाक्टर भनेको त सम्मानित पेसा हो। एउटा डाक्टरले चाहिँ सबै आफ्ना काम वास्तवमा घरमा गरेर भ्याउँदा नि भ्याउँदैन। थोरै उसले त अर्काको श्रम चाहिँ नै किन्नुपर्छ। त्यसकारण शिक्षकहरूलाई त्यति पनि पुग्ने दिएन भनेदेखि त शिक्षकको हालत के हो? शिक्षक र उसको चिकित्सकहरू अब कर्मचारीहरूको हालत के होला? त्यसकारण कुनै पनि एउटा शासनमा भएको मान्छेले त्यो सामान्यतया भन्दैन मैले तलब दिन खुवाउन सकिनँ बाबा भनेर पनि भन्ने, अनि त्यहाँबाट सत्तामा पनि बस्ने। दुइटै कुरा नि एकैचोटि हुन्छ। नसक्ने भए जानु हुँदैन नि त। जसले सक्छ त्यसैले गर्छ नि त। यो व्यवस्थालाई नसके पनि केपी ओली नै बस्ने रे, अर्को गुन्जाइस छैन सिंहदरबारमा भन्छन् केपी ओली। तर त्यसरी बस्न धेरै समय बस्दैनन्। उनीहरूले बुझ्नुपर्ने कुरा के हो भने यस्तो प्रकारले शासन धेरै वर्ष चल्दैन यहाँ नेपालमा। किनभने नेपालीले चाहिँ कुरा बुझेपछि फेरि एकोरिएर लाग्छन् उनीहरू। राम्रो नेपालीहरूले कुरो बुझ्यो भने एकोरिन्छन्। एकोरिने बेला हुन आँटेको छ, हुन लागेको छ। हो, त्यस हुनाले अब चाहिँ त्यो भएर पनि म सत्तामै बस्छु भन्न थालेपछि त जो पनि त्यसको विरोधमा त उत्रिनु त परिहाल्यो। केपी ओली त सत्ता मात्र होइन कि सडकमा पनि बस्ने रे, सडकमा आफ्ना युवाहरू राख्ने रे, सत्तामा आफू बस्ने। अस्ति सडक प्रदर्शन गरिसके। 40 वर्ष मुनिका देशैभरिका युवालाई बटुलेर अब केपी ओलीले सडक प्रदर्शन गरिसके। अब यो जनतालाई भिडाउने लडाउने कुरा हो। त्यो जनतालाई लडाएर एक प्रकारको गृहयुद्धको स्थिति चाहिँ पैदा गर्नु यिनीहरूले गराउँदैनन् भन्न पनि सकिँदैन। त्यसकारण त्यो सबैले सोच्नुपर्ने बेला आइसकेको छ। यो विकल्प सोचिएन भनेदेखि यस्ताहरूले चाहिँ देशलाई जस्तातिर पनि लैजान सक्छ। अब सबैले त्यही भन्छन्, राजावादीहरू अब यो अन्तिम अवसर हो, सोच्ने बेला आइसक्यो भन्छन्। तपाईँहरू जस्ता खुङ्खार क्रान्तिकारीहरू पनि यो अन्तिम अवसर हो, अन्तिम अवस्था हो, सोच्ने बेला आइसक्यो भन्नुहुन्छ। अब प्रचण्ड ओलीहरू पनि त्यही भन्छन्। कसको पक्षमा सोच्ने नागरिकले चाहिँ, जनताले चाहिँ? होइन, उनीहरूले त त्यो भन्ने अधिकार किन छैन भनेदेखि शासन सत्ता बागडोर त उनीहरूको हातमा छ नि। ओली देउवा प्रचण्ड पनि हो। उनीहरूले त्यसो भनेपछि चाहिँ कि त सक्दिनँ, सम्भव भएन, सक्ने चाहिँ को हो त्यसलाई चाहिँ बनाउन चाहिँ उनीहरूले चाहिँ नि प्रस्ताव गर्नु पर्यो। होइन भनेदेखि यत्रो वर्ष सत्ता चलाइराखेको यही व्यवस्था अन्तर्गत यो सकिएन भनेदेखि यो हाम्रो बाटो भएन, यो अब अरू कसैलाई दिनु पर्यो, यो व्यवस्था हामीले ठेक्न सकेनौँ भन्नु पर्यो नि। यी सबै विषयहरू पोखेर एकचोटि जनमत सङ्ग्रहमा जाउँ न। अब जनमत सङ्ग्रह सबै विषय, राज संस्था, हिन्दू राज्य, सङ्घीयता, यी सबै खालका
यो शासन प्रक्रिया पद्धतिका बारेमा चाहिँ एकचोटि आम नागरिकबाट जनमत लिनु पर्यो। ठिक छ, उनीहरूले चाहिँ नि पोजिटिभली सोचे भनेदेखि त्यहाँ गोलमेज सम्मेलन हुनसक्छ। सबै पार्टीहरूका सुझावहरू लिन सकेर राष्ट्रलाई कसरी अगाडि बढाउने हो हामी सामूहिक रूपले सोचौँ भनेर भन्न सक्छ। त्यो भन्छन्, भन्दैन यिनीहरू। त्यो गरेर हुँदैन यिनीहरूलाई, किनभने उनीहरूलाई त गलत तयार हटाउनै पर्छ। कोही त जनमत सङ्ग्रह भनेको अस्ति गएको संविधान सभाको निर्वाचन, अस्ति गएको आवधिक निर्वाचन, त्यही हो जनमत सङ्ग्रह। यो मुलुकमा जनमत सङ्ग्रह भन्ने कुरा नसोचे हुन्छ भन्छन् उनीहरू त। उनीहरू त्यो भन्छन्, त्यो उनीहरू मान्दा पनि मान्दैनन्। एउटा प्रधानमन्त्री पद त ज्यान गए पनि छोड्दैनन् भने यिनीहरू व्यवस्था नै यिनीहरूले चाहिँ उसमा राख्लान्, परीक्षाको घडीमा पुर्याउलान् भन्ने त लाग्दैन। नलाग्दासम्म चाहिँ के हो भने अन्तिम विकल्प पनि अब उनीहरूलाई अब जनताले नहटाइकन, अब जस्तो बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, अब त्यहाँ पनि एउटा बाध्यता त थियो जनताको अगाडि। अब वैधानिक तरिकाहरूले राम्रो मुखले त उनीहरूले त गर्दै गरेन, नगरेपछि त जनता अब राष्ट्रपति भवन कब्जा गरे, ऊ गरे, यस्तो अवस्था आयो। त्यस कारण त्यस्तै हुनुपर्छ। त्यस्तो अवस्था मुलुकमा आउन सक्ने सम्भावना अब यसले त अराजकता त निम्ति अब यिनीहरूले यो मुलुकबाट भाग्नुपर्ने अवस्था आउन सक्छ। होइन, त्यो त्यतैतिर जान थाल्यो क्या। कहाँ जान्छ यिनीहरू? भारत? खोइ अब उनीहरूले सोचे होला नि। अरू मुलुकले चिनले लिन्न यिनीहरूलाई? यो बोझहरूलाई किन लिइरहने? पछि ओली देवा प्रचण्ड यो मुलुकलाई बोझ भयो। बोझ भयो नि त। उनीहरूले त केही गर्न पनि सक्नु छैन, अनि त्यहाँबाट सरकार पनि छोड्नु छैन, अनि यही व्यवस्था ठिक छ भन्न पनि छोड्नु छैन। यही व्यवस्था उत्कृष्ट छ। 72 को संविधानमा राम राज्य छ, सबै थोक हुन्छ, सब थोक पाइन्छ। यहाँ निराशा र यस्तै खालका निराशाहरूको व्यापार गर्ने चाहिँ तपाईँहरू हो। यो निराशा मात्रै बाँड्छन्, यिनीहरूले के गर्दैनन्, न गर्न सक्छन्, न जनमत प्राप्त गर्न सक्छन् भन्छन् फेरि उनीहरू श्रीमतावालबाट। हामी त अब एउटा प्रस्तावै लाँदैछौँ हाम्रै तर्फबाट पनि। के छ तपाईँको प्रस्ताव भन्नुहोस् त? अब हाम्रो तर्फबाट प्रस्ताव के लाएको छौँ भने जुन कुरा हामी अहिले भनिराखेका छौँ, आम जनतालाई पनि यही कुरा भनेका छौँ, हामीले यो अभियान चलाउँदा पनि त्यही कुरा भन्यौँ। जनताको तर्फबाट ठिक छ ल, त्यस्तो व्यवस्था हो भने त्यही ल्याउनुपर्छ भन्नेमा पनि छन्। अब यसलाई हामीले चाहिँ छलफलमा लैजाउँ भनेर चाहिँ। के छलफल भन्नुहोस् त? यो व्यवस्था ठिक छ कि छैन, यो व्यवस्था अब विकल्प त खोज्नु पर्यो। जनगणतन्त्रमा जाने हो कि होइन? तपाईँको सिधै प्रश्न अहिले नागरिकलाई, जनगणतन्त्र जाने कि यही व्यवस्था यसरी बोक्ने? अब त्यो जानै पर्छ। उनीहरूले एउटा वैधानिक तरिकाले भने तपाईँहरू पनि यसमै बस्ने नागरिकले भने त मान्नु पर्यो नि। होइन, अब अहिले त यहाँ बस्ने पनि कुरा आएन, किनभने यसमै भाग नलिने फोर्सले त कहाँ के ठाउँमा बस्छ। होइन, यो व्यवस्था ठिक छ कि अब जनगणतन्त्रको व्यवस्था ठिक छ कि त क्लियर गर्नु पर्यो भनेर तपाईँले प्रस्ताव लिएर जहाँ आम नागरिक कहाँ तपाईँ पुग्दै हुनुहुन्छ तपाईँहरू। अब उनीहरूले यही व्यवस्था ठिक छ, व्यवस्थाको नेता ठिक छैनन्, शासकहरूलाई चाहिँ बढार्नुपर्छ, तपाईँहरू पनि यसमै आउनु पर्यो भन्यो भने तपाईँहरू के गर्नुहुन्छ? होइन, हामी त जनतालाई बुझाउने कोसिस गर्छौँ। यो व्यवस्थाको पनि कारण हो, नेताहरूको मात्रै कारण होइन, यो व्यवस्थाको दुइटैको कारण हो। यो नेताहरू चाहिँ प्रत्यक्ष रूपले चाहिँ आम्ने सामने हुने भएको हुनाले उनीहरूले नेता मात्रै देख्छन्, तिनीहरूको क्रियाकलापहरू सबै उनीहरूलाई थाहा छ। व्यवस्थाप्रति त्यो अलि अप्रत्यक्ष भएको हुनाले जनताको ध्यान अहिले व्यवस्थातिर गइहाल्दैन क्या। त्यो त राजनीति गर्नेहरूको हो ध्यान पहिले जाने व्यवस्थामा। त्यस हुनाले जनताले त्यो गरेनन् भनेर जनतालाई दोष दिने ठाउँ पनि छैन। र हामीले अहिले हाम्रो ड्युटी के हो भने त्यो कुरा बुझाउने। अहिले हामीले केही समय अगाडि 1.5 महिनाको चाहिँ अभियान जुन चलायौँ, त्यसमा चाहिँ करिब कुरा पनि हुन लाग्यो। अब के भन्छन् तपाईँहरूसँग नागरिकहरूले? हामीले बुझेका थिएनौँ यो कुरो भन्छ। हामीले बुझेका थिएनौँ, यो कुरो कसैले भने पनि थिएन। हामीले त्यही चुनावमा भोट हाल्ने अनि त्यहाँबाट तिमीबाट राम्रो भइहाल्छ भनेर त्यसैमै भर परेर बसियो। तर यस्तो भयो देश भन्ने चाहिँ चिन्ता सबैलाई छ। त्यस हुनाले हामीले अब हाम्रो पार्टीले चाहिँ अब के गर्दैछ भने अब सरकारको तर्फबाट इनिसिएटिभ लिनुपर्ने हो, लिँदैन सरकारले, किनभने आफू चाहिँ त्यहाँ जनताको समर्थन पाइन्छ भन्ने नै लाग्दैन उनीहरूलाई। अर्कोले समर्थन पायो भनेदेखि त आफै छोडिदिएर हिँड्नु पऱ्यो। त्यस हुनाले त्यो रिस्क उनीहरू लिँदैनन्। उनीहरूलाई यही ठिक छ, उनीहरूको लागि पैसा कमायो, 10-20 अरब रुपियाँ केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई यही व्यवस्था ठिक छ नि। उनीहरूले 10-20 अरब रुपियाँ कमायो, 1-2 अरब खर्च गरिदियो, अरू बाँकी बचत भइहाल्छ, अर्को वर्षलाई नै हुन्छ, फेरि कमायो, उनीहरूको त भइहाल्छ।
यो व्यवस्थामा हुने चाहिँ हो। यो व्यवस्थाको राम राज्य उनीहरूले उपयोग गरिरहेका छन्। त्यसकारण उनीहरूले चाहिँ यो व्यवस्थाको विकल्पमा अर्कोलाई आउन पनि दिने कोसिस पनि गर्दैनन्, आउनै दिँदैनन्। सकेदेखि उनले रोक्छन्। तर आम जनता नै लाग्यो भनेदेखि केही पनि लाग्दैन, किनभने हामीले त देख्यौँ नि। तपाईँहरूको यो अभियानले तपाईँहरू उत्साहित हुनुहुन्छ? हामी उत्साहित छौँ। तपाईँहरू देशभर पुगिरहनु भएको छ? एक राउन्ड अब चाहिँ अब 2-3 दिन बाँकी छ। 1.5 महिनाको अभियान थियो। सातै प्रदेशमा जानुभयो? मेची महाकाली प्रदेशमा मात्रै होइन, सबै जिल्लामा, सबै 77 जिल्लामै पुग्नु हो तपाईँहरू? त्यहाँबाट छन् र सिपी गजुरेलहरूसँग पनि कार्यकर्ता भन्छन्, त्यो भन्छन् काङ्ग्रेस एमालेका नेताहरू। सिपी गजुरेल मोहन वैद्यसँग नि को मान्छे छ र भन्छन्, त्यो पो भन्छन् उनीहरू। त उनीहरूले गन्दैन, मान्छे छैन तिनीहरूसँग त। त्यत्तिकै नेताहरू हिँड्ने हुन्, प्रचण्डको तुस पोख्ने हो, हिँड्ने हो भन्छन्। अझ माओवादी कार्यकर्ता पनि त्यसो भन्छन्। समाजमा परिवर्तन ल्याउन चाहनेहरूले चाहिँ त्यो शक्तिलाई तागतलाई देख्छन्, अरूले चाहिँ त्यसलाई देख्दैनन्। क्या त्यो कति सिट छ तिमीहरूको भनेर सोध्न थाल्छन्। अब सिट एउटा पनि छैन, कति सिट छ, चुनाव लडेकै छैन, अब कहाँबाट सिट आउनु। यतिसम्म भन्छन् कि यस्तो जोरा गणतन्त्र कुरा गर्यो भने भारतले के गर्छ, उस्तै पऱ्यो नै मदन भण्डारी बनाइदिन्छ भन्छन्। अब त्यो बनायो भने त्यसो हुनाले अब मदन भण्डारी नबन्नलाई उनीहरूले यो सबै गरे हो कि? ओलीदेव प्रचण्डले चाहिँ मदन भण्डारी नबन्नको लागि यसो गरेका भनेपछि तपाईँहरूसँग पनि कार्यकर्ता छन्? हामीसँग छन्। अब पर्याप्त छैनन्। अहिले नै हामीले सुरु गरिहालौँ कि भन्नलाई त्यो चाहिँ छैन। 1-2 राउन्ड हामीले चाहिँ जनताको बिचमा फेरि पुग्नुपर्छ, फेरि सङ्गठन बनाउनुपर्छ, अनि सडकमा आन्दोलनमा उत्रिनुपर्छ। र त्यहाँबाट चाहिँ नि जनताहरूलाई अझ चाहिँ चेतना त्यहाँबाट आउँछ, वर्ग सङ्घर्षबाट। त्यो भएर अलिकति टाइम त लाग्छ। तर अब हामी चाहिँ प्रश्न के भयौँ भने अब जनगणतन्त्र नभई हुँदैन, त्यसकारण जनगणतन्त्र स्थापित गर्नुपर्छ भनेर मुख्य एजेन्डा यो बनाएर अब हाम्रो पार्टी त्यसैमा लाग्छ। अब बौद्धले प्रतिस्पर्धा भन्यो, त्यो ठिक छैन भनेर फ्यालियो। अहिले फेरि हामी सङ्घीय गणतन्त्रमा छौँ, अब यो पनि ठिक छैन भनिरहेको छौँ। अब जनगणतन्त्र पनि भोलि ठिक छैन भनिदियो भने अब कुन तन्त्र ल्याउनु त मुलुकमा? होइन, त्यसले पनि अहिलेसम्मको शासकले त्यसलाई पनि व्यवस्थित गर्न सकेन भने त फेरि अर्को व्यवस्था ल्याउनुपर्छ। अहिलेसम्मको अनुभवबाट चाहिँ के देखिन्छ भने त्यो जनगणतन्त्र चाहिँ तल्लो वर्गको लागि र चाहिँ उत्पीडित राष्ट्रको निम्ति जनगणतन्त्र सबैभन्दा राम्रो व्यवस्था हो। त्यो व्यवस्थाबाट समाजवादमा जान सकिन्छ भन्ने चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा प्रमाणित भएको कुरा हो। त्यो विज्ञान हो। त्यो अब विज्ञानको नियमै लागु हुँदैन नेपालमा चाहिँ भन्ने कुरा त आएन। त्यो त लागु हुन्छ। हो, त्यहाँभित्र त बदमासी गर्नेहरू त त्यहाँ पनि थिए नि त। क्रान्तिको बेलामा त त्यहाँ धेरै भागेर गए, च्याङ्काइसेक भागेर गएर उहाँ अब के अरे अर्कै टापुमा बसेर यही हो चिन भनेर पनि हिँड्यो होइन। र उनीहरूले अब एकीकरण गर्नुपर्छ भन्ने अब आवश्यकता महसुस गरिराखेका छन्। उनीहरूले पनि सकेका छैनन्। अब किनभने अमेरिकाले हतियार दिएको छ, अमेरिकाले साथ दिन्छ, युरोपियन युनियनले साथ दिन्छ, त्यसकारण त्यसले चाहिँ विश्वयुद्ध निम्त्याउने खतरा हुन्छ। त्यस हुनाले उसले चाहिँ टाइम हेरिरहेछ, वातावरण बनाइरहेछ। त्यो सबै त गर्नु त पर्यो। तर के भने उनीहरू ठिक प्रक्रियामा छन्। उनीहरूले आफ्नो दाबी छोडेका छैनन्। त्यो त्यसमाथि उसले दाबी छोडेका छैनन् र हाम्रो फिर्ता हुनुपर्छ भनेर लडिरहेका छन् होइन। त्यस हुनाले त्यस्ता प्रयोग गर्दै जाँदाखेरि लाग्ने समय त लाग्ने भयो, त्यो चाहिँ दुःख पाउने त कुरा भयो। तर चाहिँ के भनेदेखि विश्वमा प्रमाणित भएको, ठिक प्रमाणित भएको व्यवस्था नेपालमा लागू गर्दा त्यो नेपालमा पनि ठिकै प्रमाणित हुन्छ। विश्वमा कुन देशमा छ र गणतन्त्र, जनगणतन्त्र? अब हाम्रो नजिकैको चीन भन्छौँ हामी। चीन पनि ठ्याक्कै जनगणतन्त्र चीनमा पनि छैन। ऊ पनि पुँजीवाद उन्मुख भइसक्यो होइन। त्यो चाहिँ त्यो कहाँनिर पुँजीवाद भयो भन्ने कुराको बहस हुने मात्रै हो। गरिब त्यहाँनिर ठ्याक्कै सबै 150 करोड जनसङ्ख्या नै समान छैन। त्यहाँनिर धनी छन्, त्यहाँ गरिब छन्। त्यहाँ पनि त विश्वका टप धनी मान्छेहरू चीनमै बस्छन्। सबै त्यहाँ पनि धनी छैनन्, सबै त्यहाँ पनि सबै नागरिकलाई समान छैन नि त्यहाँ पनि। होइन, जनगणना त समाजवादको पनि पछिल्लो चरणमा गएर मात्रै पूर्ण रूपले समानता त त्यहाँ गएर हुन्छ। अहिले जनगणतन्त्रमै समानता भइसक्दैन, त्यो कुरा चाहिँ हो होइन। अब चीनले पछिल्लो चरणमा चाहिँ केही चाहिँ पुँजीवादी सुधार पनि गरेको छ भनेर उसले आफैले भनेको छ
केही सुधारको काममा पनि लागेका छौँ है हामी। त्यो कुरो उनले भनेरै गरेका छन् है। त्यसकारण हामी समाजवाद नेपाली के अरे चिनिया विशेषताको समाजवाद भनेका छन् उनीहरूले। हो, चिनिया विशेषताको समाजवाद। हाम्रो नेपाली विशेषताको समाजवाद चाहिँ के हुन्छ? हो, त्यो त अलिकति फरक पर्न सक्छ त्यहाँ। हाम्रो स्वभाव फरक छ, धर्म फरक छ, संस्कृति फरक छ। एउटा उदाहरणको लागि भनौँ, हाम्रो स्वभाव फरक छ, व्यवहार फरक छ। नेपालमा सङ्घीयताको एजेन्डा अब जे होस् स्थापित भएको छ। अब सङ्घीयता चीन जस्तो ठुलो देशमा सङ्घीयताको चाहिँ त्यति आवश्यकता परेन। त्यो 96% हान जाति मात्रै छन् अनि 4% लागि दिने सङ्घीयता त त्यो त सङ्घीयता त्यहाँ पनि 85% हिन्दू छन् नि। हो, 85% यहाँ नि हिन्दू छन्। होइन, यहाँ हिन्दू भए पनि के भन्छ भने संस्कृति बेग्लै छ, यहाँको चाहिँ चालचलन बेग्लै छ, सबै बेग्लै भाषा बेग्लै छ। एउटा मात्रै भाषा छैन, मुख्यतः भाषाबाट भएको यो। चीनमा त ल भन्नुहोस् न, अब त्यो हान जातिले बोल्ने भाषा त्यत्रो चीनमा त्यो एउटै भाषा बोलिन्छ। त्यो एउटा विशेषता भनेको त्यो हो, चिनिया विशेषता अनुसारको कति कुराहरू। झन्डै 99% एउटै भाषा छ चीनमा। हाम्रो त यहाँ 10 भाषा छ। भाषा छ, अब त्यसलाई त हेर्नु पर्यो फेरि। चीनमा छ भनेर यहाँ लागू गर्दाखेरि त बल प्रयोग गर्ने जस्तो भयो जनताका विरुद्धमा, त्यस्तो त गर्नु भएन। बुझाउनु पर्यो जनतालाई, त्यो भइहाल्छ। किनभने धेरै ठुलो राष्ट्र पनि छैन, सम्हालि नसक्नु हुँदैन पनि यो। फेरि जनतालाई बुझाउँदाखेरि बुझ्छन् क्या यहाँका जनताहरूले। त्यसो हुनाले धेरै ठुलो समस्या छैन। यो चाहिँ के हो भने सत्ता नै त्यहाँ एउटै त्यो उसले चाहिँ चलाइराख्यो क्या। अब राणा शासन घट्यो भने राणा पनि फेरि सत्तामा आए, राणा पनि सम्झौता भयो क्या जहिले पनि। हरेक आन्दोलन सम्झौतामा टुङ्गिन्छ, त्यसपछि उस्ता उस्तै त्यही वर्ग त्यही वर्ग आउने, फेरि तिनै अनुहार तिनै त्यही हो। किनभने पूर्ण रूपले परिवर्तन कहिल्यै पनि हुन पाएन क्या यहाँ। खालि सम्झौता तिनै मान्छे सत्तामा छन्, नाम फेरेको छ, त्यति। नाम फेरेका छन्, व्यवस्था फेरेका छन्, त्यही त पद फेरेका छन्, सत्तामा तिनीहरू छन्। त्यसकारण आमूल परिवर्तन। इरिटेसन भयो ओली देउवा प्रचण्डको अनुहार नागरिकलाई इरिटेसन भइसक्यो। अति भयो नि यहाँ। हुन त त्यही भनेको प्रचण्ड देउवा र ओलीकोसँग मलाई जोड्नु भएन। त्यो जोड्यो भने यत्रो परिवर्तन गर्ने नायकलाई अपमान हुन्छ, बेइमान हुन्छ भन्छन् फेरि प्रचण्ड। ओली देउवा प्रचण्डलाई एउटै भाषामा चाहिँ परिभाषा गर्न पाइँदैन रे। त्यो हामीले गर्नुपर्छ भनेर अभियान चलाएर भएको हो र आफै जनताले भनेको कुरा न हो त्यो। स्वतस्फूर्त रूपमा उनीहरूले जे देख्छन् त्यही भन्ने कुरा नै भयो। खोइ फरक त केही देखिँदैन। अनुहार फरक देखिन्छ, लुगा लगाइको फरक होला, अब यसो उनीहरूको हाउभाउ फरक होला, खानेमा फरक होला, तर चाहिँ खासमा चाहिँ फरक त केही देख्दैन जनताले। नदेखेपछि त अब त्यही भन्नु पर्यो। अब हामी त त्यही भन्छौँ। खोइ त व्यवहारमा त केही देखिँदैन। पार्टीका नाम त फरक छन्, व्यवहारमा केही देखिँदैन, उस्तै छ। पार्टीका नाम फरक छ, झन्डा फरक छ, चुनाव चिन्ह फरक छ, दस्तावेज अलिअलि फरक होला नि, तर समग्रमा खानेकुरामा एउटै छन्। एउटै भएपछि मूल विषयमा एउटै भएपछि त मान्छेले तिमीहरू एउटै हो भनिहाल्छन्। त्यो स्वाभाविक कुरा हो क्या। यो तपाईँ परराष्ट्रमा पनि बहुत चासो राख्ने मान्छे। यो पछिल्लो समय अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको जुन नीति आइरहेछ नि, आर्थिक नीति, यसले विश्वभरका यो विश्वभरलाई कस्तो असर पर्ला, त्यसको असर नेपालमा कस्तो आइपुग्ला, यसको तपाईँहरूले केही अध्ययन हिसाब किताब राख्नु भएको छ? होइन, हामीले अध्ययन गरेका छौँ। यो के हो भने मूल रूपमा चाहिँ अहिले ट्रम्पले चाहिँ जुन त्यहाँ ट्यारिफको लगाए नि, त्यो दुईटा पक्ष छ त्यसको। एउटा त सबैभन्दा बढी 145% चाहिँ चीनलाई लगाइदियो। चीनसँगको व्यापार युद्ध अलि अगाडिदेखि नै चलेको थियो। त्यो व्यापार युद्धको अघिल्लो स्टेप अझ त्यसलाई बढाएर लगाएको छ उसले चिन्छु, र उसले 145% पुर्याइदियो। र चाहिँ कैयौँ चाहिँ उत्पीडित उसको त प्रतिस्पर्धी थियो चाहिँ चीन र प्रतिस्पर्धीलाई त्यस्तो गर्यो रे एकछिनको लागि भनौँ। तर नेपाल त प्रतिस्पर्धी त होइन। नेपाल त कुनै पनि मानेमा कुनै पनि हिसाबमा प्रतिस्पर्धी होइन। अब यहाँ एमसीसी त्यस्तो चाहिँ नै उफ्री पास गराए नै प्रचण्डहरूले पास गराएका, एमसीसी खारिज भयो। अब के भन्छन् यिनीहरू, रुँदै हिँड्छन् कि के गर्छन्? अब आफै बनाउने भन्दैछ नि यहाँले। अब आफै बनाउने, उसले गरेको आफै लोन ल्याउने हो, बनाउने हो। यो त इज्जतको सवाल छ भन्छन् ओली देउवा प्रचण्ड हो आरजुहरू। उहाँ चाहिँ
त्यत्रो एमसिसी प्रोजेक्ट चाहिँ बनाउने आफ्नै उसका लागि मरिमरि बिहानदेखि बेलुका पढाउने शिक्षकलाई चाहिँ तलब दिन पैसा छैन भने यिनीहरूलाई लाज पनि लाग्दैन त्यो त लाज लाग्नु पऱ्यो नि बोल्नलाई कमसेकम त्यति सबै छोडिदिइसके त्यसकारण चाहिँ एउटा पक्ष त्यो हो उसले त्यो प्रतिस्पर्धाको लागि गर्यो अर्को के गरेको भनेदेखि अर्को त्यहाँ के बुझिन्छ भने अमेरिका स्वयं पनि के भनेदेखि आर्थिक रूपले चाहिँ धेरै कमजोर भइसकेको छ र भविष्यमा आउने आर्थिक सङ्कटले चाहिँ त्यो उसलाई चाहिँ ट्रम्पलाई चाहिँ पोलिरहेको छ त्यसकारण उसले के गर्छ भने कसरी आर्थिक वृद्धि कसरी गर्ने त भन्दाखेरि अब त्यो तारिफ बढी लगाइदिएपछि चाहिँ त्यताबाट चाहिँ आफ्नो सामानहरू चाहिँ देशभित्र बिक्री गर्ने विदेशबाट आउन नदिएपछि चाहिँ यो दोस्रो पोइन्ट यो भयो तेस्रो पोइन्ट के हो भनेदेखि अमेरिकाले जुन अहिले स्टेप चालेको छ अमेरिका त साम्राज्यवाद पनि मुलुक पनि हो साम्राज्यवाद पनि आफ्नो पुरानो तरिकाले अब अगाडि बढ्न सक्दैन भन्ने कुराको प्रमाण हो साम्राज्य मुलुकहरू पनि अब आफ्नो रणनीति परिवर्तन देखाइरहेछ किनभने साम्राज्यवादको एउटा विशेषता के हो भने उसले चाहिँ बजारमा चाहिँ नियन्त्रणलाई स्वतन्त्र गरिदिनुपर्छ नियन्त्रण राख्नु हुँदैन किनभने सामान उसले चाहिँ नियन्त्रण भयो भने देशहरूले चाहिँ उसको सामान नलिन सक्छन् उसले उत्पादन गरेर सामान बिक्री गरेर पैसा लिने हो उसले होइन त्यसकारण चाहिँ उसले चाहिँ तारिफ त घटाइदिनु पर्ने हो अरू उत्पादन थोरै गर्नेहरूले चाहिँ तारिफ बढाएर चाहिँ महँगो चिज चाहिँ नलिने गराइदिने हो साम्राज्यवादले त सस्तो बनाएर त्यसलाई अझ चाहिँ सस्तो बनाइदिएर बजार कब्जा गर्ने हो नि त उसको नीति त बजार कब्जा गर्ने ठ्याक्कै नीति विपरीत छन् उल्टो भयो अहिले के गर्न खोज्छ तपाईँले के बुझ्नु भएको छ यसले के गर्छ भने साम्राज्यवाद अब कमजोर भएको छ किनभने जो साम्राज्यवादी मुलुकले अपनाउनु पर्ने नीतिको विपरीत नीति अपनाइरहेको छ त्यो त्यति हलचल पैदा भएको छ छिमेकीहरूलाई चाहिँ तारिफ लगाइदिएको छ अब क्यानाडा त उसको त एकदम शत्रु नै जस्तो भइसक्यो अब युरोपियन युनियनहरू टाढिसकेका छन् सशङ्कित छ भारत पनि के हो भन्दैछ त्यो रिस्क उजीको रसियासँग मिल्दैछ अहिले मिल्दैछ त्यसकारण कुरा के छ भने तपाईँ रसिया र यो अमेरिकाको मिलोलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ जुन मिलेको जस्तो देखिन्छ त्यो अब अमेरिका त्यसै हुनाले उसको यो युद्ध सम्बन्धमा पनि उसको त्यही देखिन्छ किनभने अहिले किन अब उसले चाहिँ जेलेन्स्कीलाई चाहिँ गाली गरेर नि पहिले नि भेट्नुभन्दा अगाडि गाली गरेर के भन्यो भने तैँले किन चाहिँ यस्तो गरिस् त्यो युद्ध तेरो कारणले गर्दाखेरि यो युद्ध भड्कियो भनेर उसलाई आरोप लगायो है दुनियाँले भनिरहेको छ पहिले चाहिँ नि यो युद्ध सुरु गर्ने त पुतिन हो भनेर भनिरहेका छन् जसले पनि अब हामीले पनि देख्दाखेरि त्यही देखेका छौँ तर चाहिँ यो युद्ध किन त्यहीँले भड्काइस् अहिले यो बेला हो यो युद्ध गर्ने तँलाई केही मतलबै छैन भनेपछि चाहिँ के भनेदेखि आफ्नै तागत चाहिँ नि पछि गएर के हुन्छ भने पर्यो भनेदेखि त अमेरिकाले बिहोर्नुपर्छ आखिरमा गएर सकिएन ल भनेर आउने त यहीँ हो हामीलाई चाहिँ सोध्नै छैन आफूले चाहिँ युद्ध भड्काइदिने अनि हामी कहाँ बिहोर्न सक्छौँ त अमेरिकाको साम्राज्यवादको त नीति कस्तो हो भने सबैलाई संरक्षण गरेर आफ्नै अधीनमा राख्ने नै हो उसले के गर्ने भयो भनेदेखि हामीलाई चाहिँ भारी बोकाइदिने भन्न थालेपछि त उनी त सिधा ट्रम्पले के भनिरहेको छ भने अब सम्बन्ध विश्वभरिमा कारोबारी सम्बन्ध हुन्छ लेनादेनाको सम्बन्ध हुन्छ अरू सम्बन्ध छैन भनिदिएपछि त साम्राज्यवादको भूमिकै पुरा गर्न नसक्ने हो यो कहाँ पुग्छ त ट्रम्पले के शासन गर्न खोजेका हुन् त उसको सङ्कटले त्यही देखाउँछ क्या सङ्कट परेपछि त अब के गर्ने किनभने जस्तो अब युनिसेफ भयो अब युनिसेफलाई त थुप्रो पैसा दिन्थ्यो यहाँ र धेरै एउटा ठुलो वर्ग राम्रैसँग बाँचेको थियो राम्रोसँग ऊ गरेको थियो त्यसको थोरै चाहिँ एनजिओहरूले खाएका थिए तर धेरै चाहिँ काम त त्यो शिशुको चाहिँ उपचारहरू शिक्षामा यस्तो काममा सामाजिक काममा प्रयोग भएको पनि थियो अब उत्पीडित राष्ट्रहरूलाई गरिब राष्ट्रलाई त एउटा ठुलो समस्या पैदा भयो उसले त्यो पनि झिकिदियो त्यो रिसाए पनि उसलाई के मतलब भयो जस्तो नगरेर उसले त्यो किन गर्यो भने त्यो अमेरिकाको बाध्यता हो त्यस कारण अहिलेको विश्वमा चाहिँ साम्राज्यवाद शक्ति पनि के छ भने अब चाहिँ त्यति धेरै डरलाग्दो पहिलेको चाहिँ उसले सबै संसारै कब्जा गरेर बसेको जस्तो चाहिँ जुन भान हुन्थ्यो नि साम्राज्यवाद अब त्यस्तो भएन
पछि विश्व एकचोटि रन्थनिने अवस्थामा भयो। यो चीनको उदयले त्यस्तो गराइदियो कि तपाईँको विचारमा अन्तिममा चीन र रसिया एउटै किताबमा आउँछन् कि चीन छुट्टिएर रसिया र अमेरिका एउटा किताबमा आउँछन्? तपाईँलाई के लाग्छ? अब अहिलेसम्मको त चीन र रुस एक ठाउँमा बस्ने नै बढी सम्भावना छ। रसिया कम्युनिस्ट देश हो कि होइन? होइन, रसिया भएन नि, रसिया त पुँजीवादी देशै हो, तर के भने त्यसको लिगेसी चाहिँ कम्युनिस्ट लिगेसी छ। किनभने त्यसका संयन्त्रहरू भए, ती धेरै चिजहरू त त्यही पुरानै छन्। त्यो लिगेसीले पनि मान्छेलाई काम गर्छ। लिगेसी मात्रै हो रसिया कम्युनिस्ट भनेर, तर अब चाहिँ कम्युनिस्ट देश रहेन। कम्युनिस्ट देश त रहेन। त्यसको समग्र असर नेपाललाई कति पर्न सक्छ? अब यो ट्रम्पले गरेकोले, ट्रम्पको यो खालको आक्रामक प्र्याक्टिस गर्न खोज्दैछन् उनले, उसलाई त थुप्रो असर पर्छ भने उनको जस्तो नेपालले बिक्री गरेको केही सामान बिक्री हुन छोड्यो त्यहाँ, जो चाहिँ आयात गर्थे उनीहरूले, अब चाहिँ महँगो भएर नलिने भए, एउटा त्यो पनि हामीलाई असर पर्यो। किनभने अमेरिका चाहिँ यसको चाहिँ सामान खरिद गर्ने देशमध्ये तेस्रो कि चौथोमा पर्छ नि त नेपालको पनि। अब त्यो त बिक्री नहुने भयो। अब किन तारिफ त्यति धेरै बढेपछि त्यो बिक्री हुँदैन। त्यसकारण चाहिँ त्यसले पनि समस्या पर्यो। अर्को युनिसेफमा आएको रकम अब नआउने भयो। अब उनीहरूले आफैले योजना गरेको एमसिसी पनि त्यसबाट नि झिकिदियो, पैसा हटिदियो। एमसिसी त बन्द भयो, तपाईँलाई टन्टै साफ हो। तपाईँ त यत्रो विरोध गर्नुभयो तपाईँले एमसिसीको विरुद्धमा, उसैले बन्द गरिदियो। उसले बन्द गरिदियो र अब अहिले कमसेकम सुरु गरेपछि त त्यो कम्प्लिट गर्ने दायित्व हुन्थ्यो, त्यो पनि गरेन उसले। त्यो त नेपाल सरकारलाई पैसा नदिने भन्दैछ, नदिने भयो भनेपछि हो। किनभने त्यो उसले त एउटा उद्देश्य पुरा गर्नको निम्ति ल्याएको थियो, नेपाली जनताको लागि ल्याएको थिएन भनेर हामीले भने त्यही त हो। यो नेपाली जनताको हितमा छैन, नेपाल राष्ट्रको हितमा छैन। यो चाहिँ अहिले चीनलाई घेरा हाल्ने नीतिलाई लागू गर्नको निम्ति ल्याएको हो यो भनेर भनेको थियौँ हामीले। त्यो त पुष्टि भयो नि त। अब चीनसँग चाहिँ अब चाहिँ अर्कै ढङ्गले चाहिँ डिल गर्नेतिर गइसकेपछि उसले छोडिदियो। उसलाई के मतलब हो? नेपाली जनताको हितको लागि ल्याएको थिएन। यत्रो पक्ष पोषकहरूले के गर्छन् अब यहाँ? एमसिसीको त्यत्रो ठुल्ठुलो पक्ष पोषकहरू छन् यहाँ, अब के चुपचाप बोल्दैनन्। लाज नभएको अघि तपाईँले भने जस्तै लाजै पचाउनुदेखि बाहेक यिनीहरूलाई त अरू के छ र? अब यो मुलुक चाहिँ बन्छ कि बन्दैन? यो मुलुक यही व्यवस्था नै धेरै वर्षसम्म टिकिरह्यो भने, यही मानसिकता यिनै राजनीतिक पार्टी हो भनेदेखि त यो झन्झन धराशायी हुँदै जान्छ। तर यो चाहिँ स्थिति धेरै अब रहँदैन भन्ने लाग्छ। तर व्यवस्था यही शासकहरू बदलिन सक्छन् भन्छन्। अब कुलमान घिसिङहरू पनि पार्टी खोल्ने तयारीमा, बालेन शाहहरू लगायतका एउटा वैकल्पिक शक्ति दिएर भए पनि यो मुलुकको निकास दिनुपर्छ भनेर लागिरहेछन्। लागेका छन् भने त्यो राम्रो कुरा हो। उनीहरू यही व्यवस्थाका यही नेताहरूको विरुद्धमा चाहिँ विकल्प खडा गर्छन् भने त्यो राम्रो, त्यो राम्रो समर्थन हुन्छ। त्यो तिनीहरूसँग कमसेकम हाम्रो वार्ता हुन्छ, छलफल हुन्छ। यो होइन है तपाईँले बुझेको कुराहरू भन्न पाइन्छ हामीले पनि। अब कुलमान सिंहको समर्थन गर्ने राज्य मन्त्रीलाई बर्खास्त गरिदिए केपीओले, सुन्नुभयो नि? कान्छीराम तामाङलाई केपीओले झन् डरलाग्दो हुँदै पो देखा पर्दैछ नि त। झन् बदला, एउटा प्रधानमन्त्रीले व्यक्तिगत रूपमा कसैको बदला लिनको निम्ति केही गर्नु भनेको त त्यो त ठुलो चिज हो नि। त्यो साधन सम्पन्न हो नि। ऊ त प्रधानमन्त्रीले भन्यो भनेदेखि उसले आदेश दिएपछि त धेरै कुराहरू हुन्छ नि, राम्रा नराम्रा त्यो पनि हुनसक्छ नि। त्यही तपाईँको विचारमा काङ्ग्रेस एमालेको सरकार, अलि त सरकारको समीक्षा गर्दाखेरि कति जाला, यो कति टिक्छ ओली देउवाको सहकार्य? अब त्यो धेरै टिक्ला जस्तो चाहिँ त लागेन। धेरै टिक्ने लक्षण चाहिँ देखिएन। किनभने त्यहाँका केही सङ्केतहरू चाहिँ देउवाले पनि छोडेर गएका, किन हिँड्ने बेलामा पनि लै म आउने बित्तिकै कुरा गर्छु भनेर भनेको। प्रचण्डले भनिरहेछन् मलाई टेलिफोन गरेर थाइल्यान्ड गएका हुन्, आएपछि केही न केही कुरा हुन्छ, विश्वस्त हुँ भन्दैछन् प्रचण्ड। फेरि अब त्यो त्यसमै लागेका छन्। त्यहाँबाट गएर चाहिँ अब उतातिरबाट काङ्ग्रेसले चाहिँ अलिक बढी नै पहिलेको भन्दा पनि अलिक चर्कै स्वरमा चाहिँ गगन थापाहरू चाहिँ कङ्ग्रेसको संस्थापन इतर पक्षहरू अहिले शेखरहरू, गगनहरू, जीवन परियारहरू बोल्न थालेका छन्। यो सबै हेर्दाखेरि के भनेदेखि यो धेरै टिक्न नि सक्छ। तर यो चाहिँ टिकोस् नटिकोस् त्यतिमा मात्रै सीमित भयो। तपाईँलाई त खास अर्थ के राख्छ र? के अर्थ राख्छ? यो त झन् जति बिग्रियो तपाईँलाई उति फाइदा हो, तपाईँलाई होइन? बिग्रेर फाइदा छ।
त्यो अन्ततः जनतामा पर्ने भएको हुनाले त्यो पक्षमा चाहिँ त्यो नबिग्रेसम्म त तपाईँलाई कसले विश्वास गर्ने त्यसो हुनाले यिनीहरू नबिग्रेसम्म तपाईँलाई त विश्वास गर्ने वातावरण हुँदैन त्यस कारण त्यो जनताले चाहिँ त्यो कुराहरू बुझ्दै जान्छन् त्यस हुनाले अहिले हामीलाई त्यति धेरै रमाइहाल्नुपर्ने पनि छैन तर के भने एउटा कुरो चाहिँ के हो भने फेरि पनि अस्थिरतै भयो भने यो अस्थिरताको खेल चाहिँ यिनीहरूकै हो भन्ने कुरा चाहिँ जनताले बुझेको छ अस्थिरताको खेल खेल्ने चाहिँ खेलाडी यिनै हुन् त्यसमा त्यो खेलाडीको रूपमा हामीलाई चाहिँ कसैले पनि भन्दैन तपाईँ त सत्ताभन्दा बाहिरै हुनुहुन्छ कहिले सत्ताको मूलद्वारमा आउनै चाहनुहुन्न न चुनावको प्रतिस्पर्धा गर्नुहुन्छ के गर्नुहुन्छ अब जनगणतन्त्र भन्नुभएको छ हिँड्नु भएको छ होइन हामीले अभियानमा हुन्छ अहिले फेरि अब हामीले चाहिँ राष्ट्रिय परिस्थितिलाई चेन्ज गर्नको निम्ति संविधान बनाउन सकिन्छ कि भनेर चुनावमा भाग लियौँ नि त त्यो बेला त भाग लियौँ हामीले तर अब यो यही चुनावमा भाग लिएर जाने अनि त्यहाँ यही लफडामा घुमिरहने हो भनेदेखि त अब त्यहाँ त घुमिरहेका छन् एक थरी मजाले घुमिरहेको छ एक थरी मान्छेहरू पहिला एकीकृत शासन व्यवस्था हुँदाखेरि सिंहदरबार बसेर खान्थे अहिले विकेन्द्रीकृत जस्तो शासन व्यवस्था छ चारतिर मिलेर खाइरहेछन् सब परिवारकालाई कसैलाई उतातिर राखिरहेछन् कसैलाई सके वडामा नसके त्यो सके त्योभन्दा माथि गाउँपालिकामा त्यो नसके नगरपालिकामा त्यहाँ माथि सके प्रदेशमा समानुपातिकमा त्यो पनि नसकेदेखि कहाँ नियुक्ति दिन सकिन्छ त्यहाँ पनि राखिदिने सब नेताहरूका आफन्त व्यवस्थित छन् व्यवस्थापन भएको छ तर नागरिकलाई टन्टै साफ छ आनन्दसँग नागरिक बसिरहेछन् अलिअलि आक्रोश पोख्छन् चुप लाग्छन् फेरि नागरिक चाहिँ होइन यो एउटा क्लाइमेक्समा पुग्नुपर्छ त्यो पानी उम्लिँदाखेरि पनि के हुन्छ भने 100 डिग्री नपुग्दाखेरि त पानी स्वयं मात्रै गर्छ नि मनतातो हुँदै हुँदै गइरहेको हुन्छ तर स्वयं गर्छ 100 डिग्री पुग्यो कि त अनि त्यहाँबाट अर्कै आवाज आइहाल्छ त्यहाँ पानी मजाले उम्लिने सम्भावना छ छिट्टै उम्लिन्छ उथल पुथलको राजनीतिको सम्भावना छ उथल पुथल हुन्छ मुलुकमा एकचोटि हुन्छ त्यसको नेतृत्व कसले गर्छ त्यसको नेतृत्व अब हामी पनि कोसिस गर्छौँ क्रान्तिकारी शक्तिहरू क्रान्ति चाहिनेहरू यो परिवर्तन चाहियो देशलाई भन्ने हामी मात्रै छैनौँ अरू पनि छन् छरपष्ट हुनुहुन्छ ऊ राजावादीहरू राजा ल्याउँछु भन्छ 10तिर छन् तपाईँहरू छोरा गणतन्त्र ल्याउने भन्नुहुन्छ 10तिर हुनुहुन्छ होइन ती राजावादीहरू पनि अब आफ्नो स्वार्थ लिएर गएका राजावादीहरू नै छन् तिनीहरू पनि 10तिर छन् नि व्यवस्था फ्याल्छु भन्छ नि 10तिर छन् तपाईँहरू पनि व्यवस्था फ्याल्ने भन्नुहुन्छ 10तिर हुनुहुन्छ अब त्यो एजेन्डाहरू मिल्दै गयो भने चाहिँ हामी चाहिँ छलफल कोसँग मिल्छ तपाईँहरूको एजेन्डा प्रचण्डसँग मिल्दैन विप्लवसँग मिल्दैन केपी ओलीसँग मिल्दैन माधव नेपालसँग मिल्दैन होइन तिनदेखि बाहेकको ससाना शक्तिहरूलाई जुटाउने जस्तो अहिले नयाँ निक्लिन सक्छन् नि जस्तो तपाईँले भन्नुभयो उसले चाहिँ नि कुलमान घिसिङले आउँछन् रवि आउँछन् बालेन आउँछन् हर्क साम्पाङहरू आउँछन् अरू नयाँ नयाँ अरू फेरि आउने तयारीमा भित्रभित्र तयारी गर्दैछ भन्छ त्यस्तरी होलान् त्यसमध्ये हेरौँ कुन चाहिँ ठिक छ कुन चाहिँ बेठिक छ अब हामीले मात्रै हतार गरिदिएर भएन अब हामीलाई त परिवर्तन चाँडै चाहिएको छ नागरिकलाई पनि हतार हुनु पर्यो गर्ने अब त्यो त परिपक्व पनि हुनु पर्यो बन्छ यो मुलुक चाहिँ बन्न चाहिँ बन्छ निश्चित रूपले बन्छ हाम्रै पालामा बन्छ हाम्रै पालामा बन्छ मुलुक बनेको देख्न पाइन्छ किन नपाउने त ठुलो हो पन्थी देख्न पाइँदैन भन्छ होइन त्यसो होइन निराश हुनु हुँदैन परिवर्तन भयो भने एकै हप्तामा चिज कहाँको कहाँ पुग्छ यदि परिवर्तनको सङ्केत देखियो भने एकै हप्तामा कायापलट हुन सक्छ कायापलट हुन्छ नि त्यस हुनाले हामी धेरै आत्तिनै पर्दैन हामी तपाईँहरू अहिले जति यो व्यवस्थामाथि इरिटेसन भयो नागरिकको तपाईँहरू चाहिँ हेरेर बस्ने होइन हामी त त्यही त हामी अभियान चलाएको नि त्यसैको लागि हो त्यही कुरा बुझाउनको लागि हो अब जनगणतन्त्रको लागि उठ्नुहोस् अब ढिलो भयो भने जनगणतन्त्रलाई तयारीका साथ बस्नुहोस् भनेर तपाईँले आह्वान गरिसक्नुभयो हो हतियार उठाउने कुरा तपाईँले छोड्नु भएन अब होइन अहिले नै हतियार उठाउने आवश्यकतै नपरिकन हतियार उठाएपछि बिसाउन गाह्रो हुन्छ क्या त्यसो हुनाले अहिले आवश्यकता नपरिकन हतियार उठाउनु पनि हुँदैन सस्तो ढङ्गले मान्छेलाई तर्साउन मात्रै हतियार उठाउने कुरा भयो अस्ति भर्खर विप्लवले उठाएर सेलाएका हुन् त्यसकारण चाहिँ त्यो सेलाउने उठाउने अहिले कहाँ पुगिसके अब हतियारले होइन शान्तिपूर्ण ढङ्गले जनगणतन्त्र आउँछ भने हामी अब आन्दोलन हो अहिले आन्दोलन शान्तिपूर्ण आन्दोलनबाटै जनताको बलबाटै जनगणतन्त्र आउँछ अब हतियार बन्दुक पड्काएर आउँदैन भन्नेमा चाहिँ तपाईँ निष्कर्षमा पुग्नुभयो होइन त्यो निष्कर्षमा पुग्नुभन्दा पनि अहिले हाम्रो यसको योजना हाम्रो चाहिँ शान्तिपूर्ण नै हो तर अब त्यहाँ
अर्को पक्ष कसरी प्रस्तुत हुन्छ कुरा त त्यो न हो। त्यसपछि हिसाब किताब हुन्छ। हिसाब किताब त त्यसले समय सक्यो। समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तु र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको अबको रणनीति र त्योसँगै व्यवस्था फ्याल्नको लागि चलाएको अभियान लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता सीपी गजुरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।